थप 2474 जनामा कोरोना संक्रमण 2518 जना निको मन्त्रीहरुको जिम्मेवारी हेरफेर विष्णु पौडेललाई गृह सहित थप 3 मन्त्रालयको जिम्मेवारी यो गठबन्धन अवसरवादी र प्रधानमन्त्री कसैलाई बनाउने भन्ने संघर्ष पनि नभएको प्रचण्डको भनाई राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा गैर जिम्मेवार काम भइरहेको नेपाली कांग्रेसका सभापति देउवाको आरोप गल्ती स्वीकार गरेर आउनुहुन्छ भने ओलीलाई स्वागत गर्न तयार रहेको माधव नेपालको प्रतिक्रिया संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्त कुन निकायमा कसको नियुक्ति यसबारे पुरै जानकारी आजकै भिडियोमा देवालाई 76.5 अनुसार प्रधानमन्त्री नियुक्त गरेर संसद बोलाउनु पर्ने वरिष्ठ अधिवक्ता श्रेष्ठको भनाई यातायात मजदुरलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक गरी सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरको माग भन्सार छलेर 23 किलो सुन भित्राएको आरोपमा 18.5 करोड रुपियाँ बिगो सहित मुद्दा दायर नेप्से लगातार ओह्रालोमा झन्डै 17 अङ्कले घटेर 2843 बिन्दुमा नेपाल नामिबिया र स्कटल्यान्ड बीचको स्पेनमा हुने भनिएको त्रिदेशीय क्रिकेट श्रृङ्खला स्थगित दर्शक महानुभावहरू नमस्कार हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला दर्शक महानुभाव पलपलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दर्शक महानुभाव कुन जिल्ला कुन महानगरपालिका कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेरिरहनु भएको छ भने रेगुलर लेखिदिनुहोला पछिल्लो 24 घण्टामा देशभर 2474 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ 7235 जनाको पिसिआर परीक्षण गर्दा 1577 जना र 4997 जनाको एन्टिजेन परीक्षण गर्दा 897 जना गरी 2474 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ हिजो संक्रमण पुष्टि भएका सहित अहिलेसम्म पिसिआर विधिबाट गरिएको परीक्षणमा 629431 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 29934 जनामा संक्रमण पुष्टि भएको छ यस्तै पछिल्लो 24 घण्टामा 2518 जना कोरोना संक्रमणबाट निको हुँदा अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 570958 जना पुगेका छन् अहिले नेपालमा 49555 जना सक्रिय संक्रमित रहेका छन् यस्तै थप 24 जनाको कोरोना संक्रमणबाट ज्यान गएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8918 पुगेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नु भएको छ रक्षा र परराष्ट्र मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओली आफैले राख्नु भएको छ अहिले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएका विष्णु पौडेलले थप उद्योग वाणिज्य तथा आपूर्ति ऊर्जा जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ त्यस्तै शिक्षा मन्त्रालय सम्हालिरहनु भएका कृष्ण गोपाल श्रेष्ठले थप वन तथा वातावरण युवा तथा खेलकुद श्रम रोजगार तथा सामाजिक र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालिरहनु भएका वसन्त कुमार नेवाङले थप कृषि तथा पशुपक्षी विकास खानेपानी सञ्चार तथा सूचना प्रविधि र सहरी विकासको जिम्मेवारी पाउनु भएको छ त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले थप भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण महिला बालबालिका तथा ज्येष्ठ नागरिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा गर्दै संविधानको समयानुकूल परिमार्जन गर्ने उद्देश्यको जगमा पाँच दलीय गठबन्धन सम्भव भएको बताउनु भएको छ बिहिबार विपक्षी गठबन्धनले आयोजना गरेको सम्पादकहरूसँगको छलफलमा बोल्दै अध्यक्ष प्रचण्डले विपक्षी दलहरूबीचको गठबन्धन सैद्धान्तिक व्यावहारिक राजनीतिक राष्ट्रिय भावनाको आधारलाई समेटेर बनाएकाले लामो समयसम्म सँगसँगै जान सक्ने बताउनु भयो उहाँले संविधानको रक्षा गर्दै समयानुकूल परिमार्जन गर्दै लैजाने उद्देश्यमा केन्द्रित रहेर गठबन्धन बनेको बताउनुभयो अहिलेको सङ्घर्ष प्रधानमन्त्री कसलाई बनाउने भन्ने नभई राष्ट्रको हितको पक्षमा उभिनेर नउभिने बीचको रहेको उहाँले बताउनुभयो अध्यक्ष प्रचण्डले 2046 साल र 62-63 सालमा लोकतन्त्रवादी र वामपन्थीको मिलेपत्तोमा आन्दोलन सफल भएको उल्लेख गर्दै अहिले पनि केपी ओलीको निरङ्कुशताको लोकतन्त्रवादी र वामपन्थीलाई एकै ठाउँमा ल्याइ पुर्याएकाले आन्दोलन सफल हुने बताउनु भयो उहाँले भन्नुभयो सैद्धान्तिक व्यावहारिक राजनीतिक राष्ट्रिय भावनाको आधारलाई पनि समेटेर जानुपर्छ भन्ने निष्कर्षसहित गठबन्धन अगाडि बढिरहेको छ यो गठबन्धन कुनै अवसरवादी गठबन्धन होइन प्रधानमन्त्रीका निम्ति भएको सङ्घर्ष पनि होइन यो संविधान लोकतन्त्र राष्ट्रको हितको पक्षमा उभिनेर नउभिने बीचको लडाईँ हो सिस्टम बचाउने वा नबचाउने भन्ने बीचको लडाईँ हो अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतमा आफूहरूको कुनै सेटिङ नभएको बताउनु भएको छ
मन्त्री नियुक्त बदर गर्ने सर्वोच्चको फैसला अघि आफूले बोलेको कुरालाई सेटिङ भन्दै टिप्पणी गरिएको भन्दै उहाँले आफूहरू सेटिङ गरेर शासन गर्नेवाला नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले न्यायाधीश र राज्य कानुनी निकायलाई पारभावमा राख्ने प्रयास गरेको उहाँले जिकिर गर्नुभयो। राष्ट्रपति आफ्नो मान सम्मान गुमाएको पनि उहाँको भनाइ छ। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले एमसिसीको सम्बन्धमा संसदबाट सहमति गराएर राष्ट्रिय हित अनुकूल अगाडि बढाउने पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमातोमा गैर जिम्मेवारी काम भइरहेको आरोप लगाउनु भएको छ। बिहिबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा सभापति देउवाले कार्यक्रममा राष्ट्रपति विद्यादेव भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमातोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न भएको बताउनु भएको हो। प्रतिनिधि सभाका बहुमत 149 सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावी सहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार भएको देउवाले जिकिर गर्नुभयो। संविधान सभाले निर्माण गरी जारी गरिएको नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार स्वेच्छाचारी निर्णय र कामका कारण संकटमा रहेको पनि उहाँको आरोप छ। सभापति देउवाले भन्नुभयो संवैधानिक रूपमा दुई दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। अध्यादेश मार्फत शासन सञ्चालन गर्ने स्वतन्त्र न्यायालय तथा संवैधानिक निकाय लगायतका राज्य संयन्त्रहरूमाथि नियन्त्रण गर्ने काम प्रधानमन्त्रीबाट भएका छन्। यस्तै देउवाले कोरोना महामारीबाट नागरिकलाई सुरक्षित तुल्याउनका लागि जिम्मेवार पुनः पाइला चाल्नुपर्ने, पहिलो खोप लगाएका मानिसहरूमा दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने, बाढी पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनधनको सुरक्षाको लागि कुनै पनि पूर्व तयारी नगरे जस्ता गैर जिम्मेवारी कार्य प्रधानमन्त्रीबाट भएको बताउनु भएको छ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र तिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वान साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, विभिन्न पेसा वर्ग, समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत्तर सहकार्य आज आवश्यक भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गल्ती र कमी कमजोरी सच्याएर आएकी पिओलीलाई स्वागत गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विपक्षी गठबन्धनको तर्फबाट सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै नेता नेपालले यस्तो बताउनु भएको हो। मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ, गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागत नै गर्नुपर्छ है शेरबहादुरजी, उहाँले भन्नुभयो। नेता नेपालले आफू देश र नागरिकको हितका लागि दृढताका साथ अगाडि बढ्ने भन्दै आन्दोलनबाट विचलित नहुने बताउनुभयो। आफूहरूको चिन्ता र चासो देशको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने रहेको पनि उहाँले बताउनुभयो। नेता नेपालले भन्नुभयो देशको हितका लागि, जनताको हितका लागि, समाजको परिवर्तनका लागि दृढताका साथ अगाडि बढिन्छ। यही उद्देश्यका लागि नै आन्दोलनमा जुटिएको हो। यो आन्दोलनबाट विचलित हुने कुरा आउँदैन। कसरी देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र सरोकारको विषय रहेको छ। यस्तै कार्यक्रममा राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टाले प्रतिनिधि सभा विघटनमा विदेशी शक्तिको हात रहेको दावी गर्नुभयो। उहाँले भारतीय गुप्तचर प्रमुख नेपाल आएपछि नेपालको राजनीतिमा अप्रत्याशित रूपमा फेरबदल भएको उहाँको आरोप छ। प्रतिनिधि सभा विघटन युद्धको कदममा 2062-63 जनआन्दोलनका सहयात्री दलहरू एक हुनुपर्ने पनि उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार दुरुपयोग, अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्नुभएको छ। संवैधानिक परिषदले गएको हप्ता सिफारिस गरेका पदाधिकारीहरूलाई संसदीय सुनाई बिना नै नियुक्त गरिएको हो। गएको वैशाख 26 गते बसेको संवैधानिक परिषदले बैठकको अख्तियार दुरुपयोग, अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा 20 पदाधिकारी सिफारिस गरेको थियो। प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनाइ बिना नै 20 पदाधिकारीको नियुक्त भएको हो। को नियुक्त भएका छन् त यसबारे हामी लाग्दैछौँ पूरा जानकारीतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा डाक्टर हरिप्रसाद पौडेल आयुक्तको रूपमा नियुक्त हुनुभएको छ भने डाक्टर सुमित्र श्रेष्ठ बेन्जु सदस्यको रूपमा नियुक्त हुनुभएको छ। लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी र सदस्यहरूमा माधव बेलबासे, वीरबहादुर राई, दिनेश सिलवाल र मन्जु कुमारी रहनु भएको छ। निर्वाचन आयोगमा सुगन शमशेर जबरा आयुक्तको रूपमा नियुक्ति हुनुभएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा विपिन राज निरौला सदस्य स्वरूप नियुक्त हुनुभएको छ। राष्ट्रिय महिला आयोग सदस्यमा जय घिमिरे, सावित्री कुमार शर्मा सदस्य रहनु भएको छ। राष्ट्रिय दलित आयोगमा सुन्दर पुकोटी सदस्य रहनु भएको छ। राष्ट्रिय समावेशी आयोगमा रामकृष्ण तिमल सेना अध्यक्ष, पुष्पराज तिमल सेना सदस्य र मान प्रसाद खत्री सदस्य रहनु भएको छ। आदिवासी जनजाति आयोगमा सूर्यबहादुर गुरुङ सदस्य रहनु भएको छ। मधेसी आयोग सदस्यमा अभा कुमारी हुनुभएको छ। थारू आयोगमा डाक्टर उमा शङ्कर चौधरी सदस्य रहनु भएको छ। शान्ति मोदी सदस्य रहनु भएको छ भने मुस्लिम आयोगमा मोहम्मद समसुल हक सदस्य रहनु भएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवाले संविधानको धारा 76(5) अनुसार 149 सांसदको हस्ताक्षर सहित
प्रधानमन्त्रीले दावी गरेका अवस्थामा राष्ट्रपतिले उहाँलाई त्यस पदमा नियुक्त गर्नुपर्ने तर्क गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको खारिजी र देवाललाई प्रधानमन्त्रीमा नियुक्तिको माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि संवैधानिक इजलासमा भएको सुनवाईका क्रममा बहस गर्दै उहाँले प्रधानमन्त्री बन्नका लागि आवश्यक बहुमत सहितका सांसदको हस्ताक्षर सहितको दावी पेश गर्दा त्यस पदमा नियुक्त नगरेर संविधानको उल्लङ्घन भएको बताउनुभयो। सर्वोच्च अदालतका पछिल्ला फैसलाले विकृत संसदीय प्रणाली सुधार गरेको उहाँको भनाइ थियो। प्रधानमन्त्री रहने नरहने भन्ने होइन, संविधान सभाले बनाएको संविधान असफल भयो भने जिम्मा कसले लिन्छ? उहाँले प्रश्न गर्नुभयो। धारा 76 का सबै अधिकार मैले जे गरे पनि हुने भन्ने राष्ट्रपतिलाई भयो, सदन प्रति उत्तरदायी हुनु नपर्ने त्यो अधिकार उहाँलाई कहाँ छ? उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्री कार्यालयबाट अघिल्लो पटक र यसपटक फरक फरक लिखित जवाब दिएको जिकिर गर्दै उहाँले 149 जनाको हस्ताक्षर सहित दावी पेश गरेपछि राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री देवाललाई नियुक्त गरेर संसद बोलाउनु पर्ने जिकिर गर्नुभयो। झन्डै 50 मिनट बहस गर्नुभएका श्रेष्ठले संविधानको धारा 76(5) आइपुग्दा संसद स्वतन्त्र हुने जिकिर गर्नुभयो। सरकार गठनका अन्य विकल्पमा दलको संलग्नता संविधानमा नै निर्दिष्ट गरिएको उल्लेख गर्दै उहाँले दलको संलग्नता सरकार बन्न नसकेपछि स्वतन्त्र सांसदको हैसियतमा प्रधानमन्त्री बन्न सक्ने गरी 76(5) व्यवस्था गरिएको बताउनुभयो। धारा 76(5) सांसदहरूलाई दिएको ब्रह्मास्त्र हो। उपधारा 5 अनुसार सांसदहरूले अन्तिमसम्म पनि सरकार दिएर संसद जोगाउन सक्छन्, उहाँले भन्नुभयो। जहाँ सांसदहरूले स्वतन्त्र रूपमा सरकार बनाएर संसद जोगाउन सक्छन्, धारा 76(5) अनुसार दलको समर्थन चाहिने अर्को दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न नपाउने भन्ने तर्क नै हुन सक्दैन। त्यस्तै वरिष्ठ अधिवक्ता हरिहर दाहालले 149 सांसदको हस्ताक्षर भन्दा बलियो आधार के हुन्छ भनी प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभा रातरात विघटन भयो, बिहान पनि पर्खिएन, 2 मिनट ढिला भयो भने त बर्बाद हुन्छ कि जस्तो गरियो। राष्ट्रपतिले जसरी भए पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा टिकाएर राख्न खोज्नुभयो, रातरात भए पनि प्रधानमन्त्रीको पद जगाउनु पर्यो उहाँहरूलाई, उहाँको आरोप छ। यातायात मजदुरहरूलाई COVID-19 विरुद्धको खोपको व्यवस्था गर्दै सार्वजनिक गाडी सञ्चालन गर्नुपर्ने यातायात व्यवसायी र यातायात मजदुरहरूले माग गरेका छन्। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड युनियनको प्रतिनिधिले संयुक्त रूपमा काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी र यातायात व्यवस्था विभागका महानिर्देशकलाई भेटेर यातायात मजदुरहरूलाई COVID-19 खोपको प्रबन्ध गर्न र स्वास्थ्य प्रोटोकल पालना गराउँदै सार्वजनिक गाडी सञ्चालन गराउन माग गरेका हुन्। यातायात क्षेत्र बन्द हुँदा यस क्षेत्र ठूलो घाटा बेहोर्नु परेको भन्दै मजदुरहरू भोकभोकै बस्नुपर्ने बाध्यता आइलागेकाले आफूहरूले माग सम्बोधन गर्न ध्यानकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। प्रशासन यस विषयमा सकारात्मक भएको र केही दिनको कोभिड संक्रमणको अवस्था हेरेर निर्णय गर्ने पनि उहाँले बताउनु भएको छ। सार्वजनिक गाडी तत्काल सञ्चालन गर्न नसके भए पनि यातायात मजदुरहरूलाई राहत प्याकेज दिनुपर्ने मजदुरहरूले माग गरेका छन्। प्रशासनले यातायात मजदुरलाई आउँदो दिनमा COVID-19 विरुद्ध खोपमा प्राथमिकता दिनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गर्ने प्रतिबद्धता जनाएको महासचिव सिटौलाले बताउनुभयो। भन्सार छलीको झन्डै 23 किलो सुन र गहनाको कारोबार गरेको आरोपमा 2 जना विरुद्ध भन्सार राजस्व छलीको मुद्दा दायर भएको छ। भारतको रक्सोल ठाई ठेगाना भई पर्साको वीरगंज महानगरपालिका रेशम कोठीमा बस्ने अशोक कुमार सिन्हा र उनकी छोरी निवेदिका सिन्हाले 22,957 ग्राम सुन र 1,078 ग्राम चाँदीको अवैध कारोबार गरेको आरोपमा राजस्व अनुसन्धान विभागले उच्च अदालत जनकपुरमा मुद्दा दायर गरेको छ। उनीहरूबाट 18,65,02,000 बिगो असुल गरेर हदै समयको कैदको पनि माग गरिएको छ। भन्सार छलीले ल्याएको सुन र गरगहनाको अवैध कारोबार गरेर उनीहरू राज्यलाई करोडौँ रुपियाँ नोक्सानी पुर्याएको विभागको दावी छ। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि घटेको छ। होटल र जलविद्युत बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से बिहिबार 16.96 अङ्कले घटेर 2,843 बिन्दुमा झरेको हो। हिजो बैङ्किङ समूहको सेयर 7.5 अङ्कले, विकास बैङ्कको झन्डै 73 अङ्कले, व्यापारको 26 अङ्कले, फाइनेन्स समूहको 29 र माइक्रो फाइनेन्स समूहको सेयर 49 अङ्कले घटेको छ। यस्तै जीवन बिमा समूहको सेयर 144 अङ्कले, निर्जीवन बिमा समूहको सेयर 177, उत्पादकको 41.5, अन्यको 30 र लगानी समूहको सेयर 109 अङ्कले घटेको छ। हिजै 219 कम्पनीको 1,32,00,000 कित्ता सेयर 7,03 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 37,83,00,000 रुपियाँको कारोबार भएको छ। हिजो न्याङ्दी ग्रुप पावर लिमिटेड र नेपाल इन्सुरेन्स कम्पनीको सेयर 5%भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि माथिल्लो तामाकोशी कम्पनीको सेयर झन्डै 10%ले बढेको छ। नेपाल र नामिबिया र स्कटल्यान्ड बीच स्पेनमा हुने भनिएको त्रिदेशीय क्रिकेट श्रृङ्खला स्थगित भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग अन्तर्गत स्पेनमा हुने भनिएको श्रृङ्खला स्थगित भएको हो। नामिबिया कोरोना भाइरसको संक्रमणका कारण अवस्था असहज भएपछि श्रृङ्खला स्थगित गर्नुपरेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जनाएको छ। नामिबिया केही खेलाडीमा समेत कोरोना देखिएको छ। आइसिसीका अनुसार यो श्रृङ्खला आउँदो 2022 जुलाईमा हुनेछ। यसअघि आउँदो जुलाई 20 देखि 30 अर्थात् साउन 5 देखि साउन 15 सम्म हुने त भएको कार्यक्रम स्थगित भएको हो। नेपाली टोलीले मङ्गलबारदेखि प्रशिक्षण समेत सुरु गरेका थिए। लिग अन्तर्गत नेपाल, ओमन, अमेरिका, नामिबिया, स्कटल्यान्ड, पपुवा निगिनी र
युएले 9 वटा श्रृङ्खला खेल्ने तालिका थियो, तर नेपालले जम्मा एउटा मात्र श्रृङ्खला खेलेको छ। यिनै प्रमुख प्रमुख प्रसङ्गहरू सहितको आजको लागि खबर अवतार यति नै। हामी अन्य प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तपाईँसँगको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।